सबैजनामा नमस्ते। यदि तपाईले Ncell मा लिएको कुनै पनि डेटा सर्भिसलाई चाहिँ डिएक्टिभेट गर्न चाहनुहुन्छ भने चाहिँ कसरी डिएक्टिभेट गर्न सक्नुहुन्छ भनेर आजको भिडियोमा सिक्ने छौं। यो भिडियोमा चाहिँ हामीले दुईवटा मेथड सिक्ने छौं। दुईवटा मेथड एकदमै सजिलो छ। त्यसपछि तपाईले कुनै एउटा मेथड तपाईलाई युजफुल लागेको मेथड चाहिँ युज गरेर तपाईले त्यो सर्भिसलाई डिएक्टिभेट गर्न सक्नुहुन्छ। पहिलो मेथड भनेको चाहिँ तपाई सबभन्दा पहिला मोबाइल फोनको मेसेजमा जानु होला र मोबाइल फोनको मेसेजमा गइसकेपछि तपाईले 302 मा चाहिँ डी लेखेर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेन्ड गर्नुपर्ने हुन्छ। जब तपाईले डी लेखेर सेन्ड गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईको अब चाहिँ डेटा प्लान चाहिँ सजिलोमा मुभ भयो भनेर चाहिँ एउटा मेसेज आउनेछ है त। तपाईको जुन डेटा प्लान थियो त्यो डिएक्टिभेट भयो र मुभ टु सजिलो भनेर एउटा मेसेज आउनेछ। र अर्को मेथड भनेको चाहिँ तपाई आफ्नो मोबाइल फोनको डायलर प्याडमा जानु होला र मोबाइल फोनको डायलर प्याडमा गएर तपाईले *905*5 # डायल गरेर चाहिँ सजिलै तपाईले एक्टिभ भएको Ncell डेटा सर्भिसलाई चाहिँ डिएक्टिभेट गर्न सक्नुहुन्छ। हस् त आजको भिडियोमा यति नै। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट गर्न नछुटाउनु होला। साथसाथै मैले अपलोड गर्ने यस्तै नयाँ भिडियोहरुको नोटिफिकेसन हजुरलाई पहिला आओस् भन्ने चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक्स फर वाचिङ। ओके, बाइ बाइ।